इनिसियल पोइन्ट्सहरू चाहिँ के थियो जुन चाहिँ तपाईँहरूलाई अलिकता प्रब्लमेटिक लाग्यो ड्युरिङ इनिसियल फेज अफ यो पर्चेसको? यो खास गरी यसलाई हामीले चाहिँ कस्तो गऱ्यो भने अहिले ल्याटरल रिडिङ भने दिपजीले भन्दै हुनुहुन्थ्यो। हामीले चाहिँ यो पुरै सागा सकिसकेपछि अनि पछाडि फर्केर हेऱ्यौँ होइन, वी वक्ड ब्याक होइन, वकिङ ब्याक पछाडि उल्टो बाटो हिँडेर उल्टो गरी हिँडेर हेर्दाखेरिमा चाहिँ धेरै कुराहरू अचम्मसँग खुल्न जान्छ। किनभने एउटाले एक थोक भन्छ, त्यसपछि अर्को थोक घटनाहरू हुन्छ, त्यो घटनाक्रमहरू केलाउँदाखेरिमा प्रब्लम चाहिँ प्रोक्युरमेन्टको सुरुकै स्टेजमै देखिन्छ। भनेको सुरुमा चाहिँ के हुन्छ भने सामान्यतया सरकारले गर्ने खरिद, पब्लिक मनी युज गरेर गर्ने खरिदमा चाहिँ एउटा प्रक्रिया हुन्छ। त्यो सामग्री किन चाहियो त्यसको ऱ्यासनल लेख्ने, त्यो सामग्री बजारमा पाउँछ कि पाउँदैन होइन, त्यो कुराहरूको डिटेल तयार गर्ने, त्यो सामग्री हामीले कस्तो खालको लिने त्यसको स्पेसिफिकेसन्सहरू तयार गर्ने एक्सपर्टहरूले गर्छन्। त्यो पनि एउटै तहमा निर्णय हुँदैन, त्यो स्टेप वाइज होइन, कमिटी वाइज गएर अन्तिममा फाइनल डिसिजन गर्ने त हुन्छ। इभन यसको ओरिजिन हेऱ्यो भने त नेपाल सरकारले एउटा बजेट भाषणबाट सुरु गरेको छ, 2015मा आउनुपर्छ सायद। बजेट भाषणबाट के भनेर सुरु गरेको छ भने हामी 2टा जहाज किन्ने भनेर सुरु गरेको छ। बजेट भाषणमा अनाउन्स भएको छ होइन, त्यो बजेट भाषणमा पर्नलाई त्यो एउटा प्रोसेसबाट जान्छ भनेको यस्तो लामो प्रोसेस छ। अहिले ल्याटरल रिडिङ हेर्दाखेरि के अरे यो ल्याटरल इमेज हेर्दाखेरि चाहिँ के देखिन्छ भने यो लागत अनुमान तयार गर्दाखेरि र यो किन्ने प्लान बनाउँदैखेरि नै हामी एकदमै त्यो त्यहीँबाट डुबियस र छ भन्ने चाहिँ हामीले देखेका छौँ। जस्तो यसमा जुन एकदमै क्विकली र जसरी हतारमा निर्णयहरू गरिएको छ त्यसले पनि हामीलाई रेड फ्ल्यागहरू रेज गर्यो होइन। र हामीले जस्तो कम्पनीहरूको बारेमा खोज्दै जाँदाखेरि एकदमै कन्ट्रोभर्सियल फिगरहरू आए होइन, भनेपछि हु आर दिस पिपल भनेर त्यसले पनि हामीलाई ब्याकग्राउन्ड चेक त्यो खालको रिसर्च गर्दै जाँदा चाहिँ यति धेरै त्यो रेड फ्ल्यागहरू र पहिलेको जुन इन्भेस्टिगेसनहरूले पनि पोइन्ट आउट गरिसकेको थियो 4 अरब 35 करोड बराबरको करप्सन भएको हुनसक्छ भनेर लेखा समितिले त्योभन्दा अझ अगाडि तपाईँको महालेखा परीक्षकको रिपोर्टले एनुअल रिपोर्टमा पनि यो कुराहरू आइसकेको थियो। र मान्छेहरूले चाहिँ भन्दै थियो वाइड बडी भनेको एउटा चाहिँ त्यो सिम्बोल जस्तो भएको थियो कि करप्सनको एउटा सिनोनिम जस्तो भएको थियो होइन। भनेपछि चाहिँ यत्तिकै त्यस्तो हावा नचली रुख हल्लिँदैन भनेर हुन त हामीले त एकदम इभिडेन्स खोज्नुपर्छ। तर सुरुको हाइपोथेसिस त्यही नै थियो हाम्रो कि यो यत्रो करप्सन भएको भए यो पैसा हु आर द बेनिफिसियरिज, यो पैसा कहाँ पुग्यो, कसले पाए होइन, किन करप्सन गरियो, र अझ किन भन्दा पनि हामीले हाउ हाम्रो चाहिँ प्रोसेस स्टोरी हुन्छ कि हाउको एन्सर खोज्छौँ क्या। कसरी गरे यी मान्छेहरूले भन्दाखेरि कम्पनीहरू सेटअप गरियो, बिडिङ गरियो, त्यसको एउटा प्रोसेस छ, डिसिजनहरू गरियो, यो सबै कुराहरू हामीले एकदम माइन्युटली खेलायौँ। सो यसमा मैले पनि देखेँ अनुसार कपाल अफ रेड फ्ल्याग्सहरू अलरेडी देखिन्छ। लाइक फर इक्जाम्पल यसलाई कसरी हेर्नुहुन्छ कि स्विचिङ टु अ डिफ्रेन्ट म्यानुफ्याक्चरर होइन, बोइङबाट जुन एयरबसमा स्विच गर्यो त्यो आफैमा सम खासपत हो कि त्यो जस्ट नेचुरल र राइट डिसिजन जस्टिफाएबल हो? त्यो त्यसमा चाहिँ उनीहरूले त्यो यो इन्टरनेसनल लबी नै हुनुपर्छ कसको जहाज किन्ने, कसको त्यो जसले पनि गर्छ, सामान बेच्नेले लबी गर्न कोसिस गर्छ, उसको स्वाभाविक हो, उसले मार्केटिङ स्ट्राटेजी अपनाउँछ। त्यो भन्दा पनि हाम्रो आवश्यकता अनुसार हामीले के गर्ने के नगर्ने भन्ने हाम्रो अनुसार हुनुपर्ने हो, हाम्रो स्ट्राटेजी हुनुपर्ने हो। हामीलाई के फाइदा हुन्छ र के घाटा हुन्छ हाम्रो सरकारी मान्छेहरूले त्यो निर्णय गर्न सक्नुपर्ने हो। त्यो निर्णय गरेनन् भन्ने कुरा त आज नेपाल एयरलाइन्सको आजको अवस्था हेरेपछि त्यो छर्लङ्गै हुन्छ, त्यो भन्नै पर्दैन। उनीहरूले केही पनि गरेका छैनन् होइन। उनीहरूले गर्न थियो एउटा के काम थियो भन्दा 2टा प्लेन किन्नु थियो, किनिदिए सक्यो। किनभने आजको अवस्थामा नेपाल एयरलाइन्सको फाइनेन्सियल पोजिसन एकदमै वर्स छ। कस्तो वर्स छ भने उसको लायबिलिटी नै यति धेरै छ कि उसको सबै एसेट बेच्दाखेरिमा लायबिलिटी तिर्न मात्रै पुग्ने अवस्थामा छ आज होइन। त्यो चाहिँ फाइनेन्सियल स्टेटमेन्टले त्यो देखाइरहेछ भनेपछि त्यो उनीहरूले त्यस्तो खालको गरे, त्यो उनीहरूलाई त्यति मात्रै गर्नु थियो होइन, जति उनीहरूले गरे त्योभन्दा पछाडि केही पनि सोचेनन्। यदि सोचिदिएको भए आज हामीले पब्लिक डिबेटमा हेर्दा कहीँ पनि कुरा उठेको सुन्दैनौँ कि नेपाल एयरलाइन्सलाई होइन, नेपाल एयरलाइन्सको सर्भिस राम्रो भएन, किन राम्रो भएन, कसले के गरेन भनेर न संसदमा कुरेको सुन्छौँ, न कोही नेतालाई त्यो संस्थाप्रति माया लाएर बोलेको कुनै बेला सुनेका छौँ। सुन्दैनौँ, रेयरली सुन्छौँ। यो चाहिँ यदि उनीहरू साँच्चै आफ्नो कम्पनीले यति ठुलो जहाज किनेको छ भने चलेको छ कि छैन, कति दिन ग्राउन्डमा छ, कति दिन आकाशमा छ होइन, उसको सर्भिस किन सुधार भएन भनेर पब्लिकली क्वेसन गर्ने ठाउँहरूमा पब्लिकली क्वेसन गरिने एजेन्सीहरूले किन क्वेसन गर्दैनन् त? त्यो यदि उनीहरूसँग माया हुन्थ्यो भने यो संस्थालाई
बलियो बनाउनुपर्छ यो संस्थाले, हिजो हामीले जहाज किनेको थियौँ यो त यसले त नाफा गर्न भनेर किनेको हो भन्ने खालको हुन्थ्यो भने त्यो सुरु हुन्थ्यो होला। अनि दोस्रो कुरा चाहिँ जस्तै तपाईँले एउटा सुरुको बुँदा भनौँ, कतिसम्म कन्फ्युजन छ भने नयाँ जहाज किन्ने हो कि पुरानो जहाज किन्ने हो भन्ने पनि कन्फ्युजिङ तरिकाले रिक्वेस्ट फर प्रपोजल अथवा सुरुमा टेन्डर ओपन भएको छ। सो त्यो इनिसियली नै त्यही हो, किनभने त मैले बुझे अनुसारले त त्यो लिगली नेपाल एयरलाइन्स इज रिक्वायर्ड टु पर्चेस अ न्यू प्लेन होइन र? राइट। ओके, सो त्यसमा कन्फ्युजनको कुरा त हुँदै नहुनुपर्ने होइन, इट्स स्ट्रेट फरवर्ड कुरा हो, त्यो स्ट्रेट फरवर्ड हुनुपर्ने हो। तर त्यसैलाई नै गोलमाल गर्दाखेरिमा सायद अरू केही इन्सेन्टिभ हुन्थ्यो सायद, किनभने नभए महालेखा परीक्षकले सुरुमा रेड फ्ल्याग इस्यु गरेको चाहिँ यो नयाँ किन्न लागेको हो कि पुरानो किन्न लागेको, यो कन्फ्युजिङ हुने तरिकाले प्लेन किनिएको छ भनेर उसले पहिलो रेड फ्ल्याग इस्यु गरेको उसको आफ्नो एनुअल रिपोर्टमा थियो। सो यसमा कपाल अफ क्वेसन्स है। एउटा भनेर भनेको त इफ नयाँ किन्नुपर्छ भनेर पोलिसीमा छ भनेर भनेपछि त्यसलाई कसरी चेन्ज गरेर पुरानो किन्न मिल्ने बनाइयो या बनाउन सकियो, त्यो ठाउँ हुनुपर्ने हो कि नहुनुपर्ने हो? र अर्को भनेर भनेको अगेन 1000 फ्लाइट आवरलाई नयाँ मान्ने कि पुरानो मान्ने अब? डेफिनेटली द्याट्स बिग क्वेसन। सायद यो म टेक्निसियन भएर त्यति यो व्याख्या गर्न सक्दिनँ होला, तर हाम्रो अभाइलेबल हामीले रिपोर्टिङ गरेको आधारमा हेर्ने हो भने चाहिँ त्यो जहाज पुरानो हो कि नयाँ हो भनेर छुट्याउनलाई कन्फ्युजन किन गराइयो भन्ने खालका कुराहरूको तर्क हेऱ्यो भने थाहा हुन्छ होला। नयाँ जहाज किन्ने भन्यो भने चाहिँ म्यानुफ्याक्चरर आफै बिल्डर हुनुपर्छ ओके होइन, म्यानुफ्याक्चरर आफै बिल्डर हुनुपर्छ। तपाईँलाई एउटा रिमाइन्ड गरौँ, 2013मा किनिएको जहाजमा 5वटा बिल्डरले बिड गरेका थिए होइन, आई मे बी रङ विथ द नम्बर 5-6 कति थियो। तर त्यसमा चाहिँ त्यो बिडरहरूलाई डिस्क्वालिफाई गरिएको छ। के भनेर डिस्क्वालिफाई गरिएको छ भन्छ, केही 2 अथवा 3टालाई के भनेर भन्दा दे आर नट द म्यानुफ्याक्चरर भनेर डिस्क्वालिफाई गरिएको छ होइन। जस्ट 4-5 वर्ष अगाडिको कुरा भनेपछि डिस्क्वालिफाई गर्ने आधार त्यत्रो थियो भने यहाँ पनि त म्यानुफ्याक्चररबाट लिनुपर्छ, किन अर्को बिचको कम्पनीबाट लिने भनेर पनि सुरु गर्न सकिन्थ्यो होला। तर त्यो चाहिँ गरिएन। किन गरिएन भन्दा रिक्वेस्ट फर प्रपोजलको शर्तहरूमै त्यस्तो चिजहरू राखियो जसको कारणले 1000 घन्टा भन्दा बढी नउडेको होइन, 2014 भन्दा यता बनेको यस्तो खालको शर्तहरू राख्यो। अनि यसले चाहिँ मलाई लाग्छ हामीलाई केही सूत्रले बताए अनुसार हाम्रो स्टोरीमा छ यो चाहिँ इन्टेन्सनल्ली एयरबस पार्टिसिपेट नहुने गरी तयार गरिएको हो भनेर बुझ्छौँ। यसको थोरै अलिकति हिस्ट्रीतिर जाउँ। 2008-9मा नेपाल एयरलाइन्सले जहाज किन्ने निर्णय गर्छ। एउटा वाइड बडी एउटा न्यारो बडी, 2टा जहाज किन्ने निर्णय गर्छ। त्यसको लागि एडभान्स पैसा पठाइन्छ। सुगत रत्न कंसाकारजी नै एमडी हुनुहुन्थ्यो, सायद एमडी र अध्यक्ष दुवै हुनुहुन्थ्यो उहाँ। अनि उहाँले एडभान्स मनी पठाउनुहुन्छ, संसदमा कुरा उठ्छ एडभान्स मनी पठाउने बेलामा त्यो प्रोसेस पुरा भएन भनेर संसदीय समितिले छानबिन गर्छ, अख्तियारले फाइल उठाउँछ, मुद्दा हालिदिन्छ लगाएर। त्यसपछि के पुरा भएको थियो त्यतिखेर? त्यो चाहिँ प्रोक्युरमेन्टको प्रोसेस पुरा नगरिकन एडभान्स पैसा पठाएको र एडभान्स पैसा पठाएको कुरा चाहिँ भोलि फिर्ता नहुने, फेरि त्यहाँ नन रिफन्डेबल भनेर क्लज हालेको थियो। सो दिस वाज फर न्यारो बडी र वाइड बडी एट द सेम टाइम? एट द सेम टाइम 2 म आउँदैछु त्यसमा। 2टा किन्ने भनेर सुरु भएको थियो। त्यो किन्ने भनेर सुरु भयो, जब एडभान्स मनी पठाइयो त्यसपछि अख्तियारले मुद्दा हाल्यो होइन, यो पैसा फिर्ता नहुने गरी पठायो, यो पैसा फस्ने भयो भनेर $7,50,000 पठाएको थियो। त्यसपछि त्यो केसमा अख्तियारले सुगतजीलाई चाहिँ 6 करोड रुपियाँ धरोटी बुझाऊ भनेर भने, उहाँले बुझाउन सक्नु भएन। 2-4 दिन उहाँ जेल पनि बस्नुभयो त्यसको कारणले। पछि चाहिँ के गरिदियो भन्दा एयरबसले नन रिफन्डेबल भनेर पठाएको पैसा चाहिँ रिफन्ड गरिदियो। त्यसपछि सुगतजीले सफाइ पाउनुभयो, किनभने अब त नोक्सान केही भएन भनेर सफाइ पाउनुभयो होइन। द्याट ह्यापन। अनि त्यसपछि त्यो टेन्डर प्रोसेसलाई सेम टेन्डर प्रोसेस वाज रिभाइभ्ड इन 2013, आई थिङ्क 2012 हुनुपर्छ। त्यति बेला खिलराज रेग्मीको सरकार थियो। त्यति बेला त्यो टेन्डरलाई रिभाइभ गरियो। टेन्डर त रिभाइभ गरियो, टेन्डरको शर्त कसरी बिगारियो भने अघिल्लोचोटि एउटा वाइड बडी र एउटा न्यारो बडी भनेकोमा अब 2टा न्यारो बडी ल्याइयो द सेम टेन्डर। कसैले गएर अदालतमा मुद्दा हाल्छ, यार यो त यस्तो गर्न पाउँदैनौ, यति ठुलो चेन्ज गर्ने भए रिटेन्डर गर्नुपर्छ भनेर मुद्दा हाल्छ। तर त्यो मुद्दा चाहिँ मलाई लाग्छ 3 वर्ष 4 वर्षपछि मात्रै फैसला हुन्छ प्लेन आइसकेपछि। भनेको मतलब प्रोसेसहरूलाई कसरी, मैले यो किन तपाईँलाई भन्दैछु भने त्यति बेला चाहिँ एयरबस आफै सप्लायर थियो।
एयरबस आफै बिडिङ प्रोसेसमा इन्भल्भ थियो। सो वेयर नट टकिङ अबाउट द टु वाइड बडी जुन हामी अहिले कुरा गरेको छौँ, योभन्दा अगाडिको प्रोक्योरमेन्टको कुरा दुईवटा एउटा वाइड बडी एउटा न्यारो बडी लिएर आउँछु भनेर लिएर आउन खोजेको बेलामा त्यसलाई चेन्ज गरेर त्यही टेन्डर प्रोसेसलाई रिभाइभ गरेर कन्टिन्यू गरेर 4-5 वर्षसम्म एउटै टेन्डर प्रोसेस कन्टिन्यू सामान्यतया प्रोक्योरमेन्टको एक्सपर्टहरूलाई सोध्ने हो भने थाहा हुन्छ कि हुँदैन, तर त्यस्तो बनाइयो, त्यही रिभाइभ गरियो, त्यो प्लेन लिएर आइयो। अनि त्यो प्लेन लिएर आइसकेपछि हामीले हाम्रो रिपोर्टमा त्यो प्लेनको मामलामा इन्भेस्टिगेसन भयो, त्यो खरिदको मामलामा के अरे फ्रान्सको सरकारले नै इन्भेस्टिगेसन गर्यो र भन्यो कि यो त गडबड भएको छैन। 3,40,000 पाउन्ड होला है, म फिगरमा कन्फर्म हुन्छ, जस ठुलो अमाउन्ट नेपाली रुपियाँ 5 करोड रुपियाँ चाहिँ बराबर चाहिँ घुस दिएको छ भनेको छ। दिस इज यसको अलिकति म डिटेल त्यसमा। अनि त्यसपछि त्यो घुस दिएको छ भनिएको छ, तर घुस कसले पायो थाहा छैन, तर वी हेभ रेड इट इन फ्रेन्च कोर्ट डकुमेन्ट्स। यसमा अलिकति म थप्छु। न्यारो बडीको, किनभने हामीले वाइड बडी बुझ्नलाई न्यारो बडीमा जानुपर्छ कि त्यहाँबाट सुरु भएको छ, एयरबसबाट लिने क्रम नै त्यहाँबाट सुरु भयो। र त्यो न्यारो बडीको जुन प्रोक्युरमेन्ट हो त्यो चाहिँ एकदमै त्यो फ्रान्समै त्यो कन्ट्रोभर्सियल भएर त्यहाँको चाहिँ स्टेट प्रोसिक्युटर PNF भन्ने छ, उसले गरेको इन्भेस्टिगेसनमा चाहिँ उहाँले जुन भन्नुभयो रकम त्यो बराबरको चाहिँ नेपालका 2जना एजेन्टहरूलाई चाहिँ घुस नै दिएको भनेर उसले डिक्लेयर गरेको छ। र त्यो जुन डकुमेन्ट हो हामीले त्यो नै ओरिजिनल फेला पार्यौँ। हाम्रो स्टोरीको जुन के हो भन्दाखेरि हामीले चाहिँ भर्सक प्राइमेरी डकुमेन्टहरू कन्सल्ट गर्छौँ र जहाँ प्राइमेरी हुँदैन त्यसमा 2टा सोर्सबाट कोरोबरेट गरेर एकदमै रिगरस हाम्रो फ्याक्ट चेकिङ हुन्छ। त्यो डकुमेन्ट पढेर हामीले एनालिसिस गर्दा यति इन्ट्रेस्टिङ डिटेलहरू आयो होइन। 2जना एजेन्टहरू हायर गराएको छ उसले, र त्यो एजेन्टहरूले एयरबससँग गरेको करेस्पोन्डेन्स नै त्यहाँ राखेको छ। र त्यो एजेन्टहरूले भनिरहेछन् कि हामीलाई एकदमै दबाब छ, चाँडै पैसा पठाउनु पऱ्यो, हामीलाई चाहिँ यहाँको चाहिँ उनीहरूले अफिसरहरूले दबाब दिइरहेछन् पैसा दिन भनेर, त्यहाँ पुरै घुस बकैदा भएको त्यो प्रमाणहरू आएको छ है। र त्यो केसले तपाईँ त्यत्रो हङ्गामा मचाइसकेपछि त्यहाँ त इभिडेन्स अलरेडी छ होइन। र हामीलाई के लाग्छ भनेदेखि जुन न्यारो बडीमा उसको इन्भल्भमेन्ट देखिएको हुनाले होइन नै यो वाइड बडीमा एयरबस आफै त्यसमा इन्भल्भ हुन चाहेन। र अर्को एउटा इन्ट्रेस्टिङ कुरा तपाईँलाई भन्छु म, SMO इन्टरनेसनल भन्ने एउटा एयरबसको सब्सिडियरी हेर्नु है, स्ट्राटेजी एन्ड मार्केटिङ अपरेसन अर्गनाइजेसन, SMO इन्टरनेसनल भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। त्यो चाहिँ भनेको एयरबसकै एउटा सब्सिडियरी हो। त्यसले के गर्दो रहेछ भन्दा त्यो बेसिकली प्लेनहरू बेच्नलाई त्यो सम्बन्धित देशको गभर्मेन्टहरूलाई घुस खुवाउन त्यो संस्था युज गरिरहेको छ। सो इनिसियल जुन इन्फिल्ट्रेसन छ त्यो एयरबसकै साइडबाट देखिरहेको छौँ हामीहरूकोमा होइन त। जुन बोइङको इकोसिस्टम थियो त्यसलाई ब्रेक गर्नको लागि एयरबसले नै पेनिट्रेट गर्न खोजिरहेको छ। हो, यहाँनिर अर्को बोइङको र जुन एयरबसको पनि इन्ट्रेस्टिङ छ। वर्ल्डमा तपाईँको यो ठुलो प्लेनहरू बनाउने 2टा मात्रै कम्पनी छन् है। एउटा बोइङ अमेरिकन कम्पनी भयो, अर्को एयरबस फ्रेन्च, जर्मन र UK गभर्मेन्टको चाहिँ इन्भेस्टमेन्ट छ। र त्यो अहिले एकदमै उनीहरूको इन्टेन्स कम्पिटिसन छ, जहाँ पनि उनीहरू 2जना चाहिँ एकदमै कटथ्रोट कम्पिट गरिरहेको हुन्छन्। नेपाल जस्तो देश मात्रै नभए अरू पनि वर्ल्डभरिको देशहरूले चाहिँ प्लेन खरिद गर्न चाहन्छन् र 2जनाले कसरी हुन्छ आफ्नो गर्ने छ। त्यसले गर्दा एयरलाइन्स इन्डस्ट्रीको एउटा के रहेछ भनेदेखि तपाईँको सर्टेन कमिसन चाहिँ इट्स गिभन है, कमिसन गिभन हुन्छ। त्यो आउँछ, तपाईँले प्लेन बेचाउनु भनेको त्यो चान्चुने कुरा होइन है, त्यसमा चाहिँ कमिसन छ। तर यसमा चाहिँ तपाईँको नेपालको हकमा के भयो भन्दा तपाईँले एउटा होल सिस्टमबाट अर्को सिस्टममा जानुभयो नि त होइन। तपाईँले जस्तो यही पडकास्टको लागि एउटा इक्विपमेन्टहरू यो त सानो इक्जाम्पल हो होइन, ल्याउनु भएको छ, अर्को बस भने अथवा कुनै अर्को कम्पनीको ल्याएर पुरै रिप्लेस गर्नु। त्यसमा प्लेनको हकमा के हुन्छ भने पाइलटदेखि लिएर उनीहरूको ट्रेनिङदेखि लिएर यति धेरै तपाईँको खर्च हुन्छ। त्यसले गर्दा त्यो नै एउटा ठुलो मेजर डिसिजन हो कि बोइङबाट एयरबसमा सिफ्ट हुने। त्यो ठिक थियो सही थियो भने एकदमै टेक्निकल साइड हो, त्यो हामी त्यो जजमेन्टल हुँदैनौँ होइन, तर त्यसको ऱ्यासनल त हुनु पऱ्यो नि त। तर जब एयरबसको कुराहरू आयो यति त्यहाँ चाहिँ एकदम त्यो एउटा डेस्परेसन देखिन्छ कि एयरबस नै नभई हुँदैन भनेर बोइङलाई कम्प्लिटली बाइपास गर्ने देखिन्छ। तर हामीले चाहिँ हाम्रो लागि के छ त फाइदा, किनभने एयरक्राफ्टहरूको पनि आफ्नो विशेषता हुन्छ, आफ्नो फिचर हुन्छ र हाम्रो आवश्यकता के हो होइन भनेर त्यो अनुसारको हामीले प्लेन किन्ने हो नि त। र लेटेस्ट मोडलहरू कुन चाहिँ राम्रो मोडल छ, कसले चाहिँ हामीलाई धेरै दिन्छ भनौँ न होइन। एउटा चाहिँ तपाईँ कस्टको कुरा हुन्छ नि त होइन, भ्यालु फर मनी, किनभने पब्लिकको मनी चलाइरहेछ नि त नेपाल एयरलाइन्सले होइन। यस्तो कुराहरू चाहिँ त्यहाँ विचार नगरिएको पाइएको छ।